सब खींचे लिया थी भिडियो कस्त देखा खा रहे गजब गजब हाई ये मैं हेलो गाइज गुड मर्निंग अहिले चाहिँ हामी बेथानचोक को रिसोर्ट एरिया में छौं अनि हिजो बेलुका हामी यहाँ आइपुग्दा फेरि सिमसिम पानी परेको हुनाले हामीले चाहिँ यो ट्रस्ट मुनि चाहिँ टेन्ट हालेर बस्यौं र अहिले चाहिँ हाम्रो खानपिन को सबै काम सकेर हामी चाहिँ अहिले आराम गर्दै छम। अब आज हामी घर फर्किदा फेरि चाहिँ यो बतासे मनिखेल चापागाउँ अनि सातबाटो हुँदै हामी घर जाँदै छौं। ल गाइज अस्ति हामीले बेथानचोक लज एन्ड रेस्टुरेन्ट को गेट में हमें साइकिल बांधे गएको थियौं। अब अहिले हमने साइकिल खोल्दै छम। अब यहाँ बड़ हमी निस्किन्छम। अब गाइस हम डाउन हिल सुरू भयो है। अब यो हमें अस्ति मुला खाको ठाउँ हैन। अब आज नहीं इसे एक दुईवटा मुला खा जाऊँ भनेर हामी चाहिँ यहाँ रोक्दै छम। अनि ल गाइस अस्ति हमी यता दाहिनेपट्टिबाट आथ्यौँ। अब आज चाहिँ ललितपुर हुँदै यताबाट हामी देब्रे लागेर जाँदैछौँ। यो ढुङ्खर्कबाट माथि बतासेसम्म जाने ठाउँमा चाहिँ पुरै नन स्टप उकालो रहेछ। अब अहिले चाहिँ हामी उकालो चढ्दैछौँ। यहाँ चाहिँ गाडीको इन्जिन तातेर रोके हो है। यहाँ अब थलागाउ 5 किलोमिटर भनेर देखाएको रहेछ। अब यहाँबाट बतासे चाहिँ लगभग अझै 10-12 किलोमिटर छ। गुवा भन्ज्याङ आइपुग्यौँ हामी अहिले। उकालै उकालोको बाटो चढेर अब ठुला भन्ज्याङ गाउँ अझै 4 किलोमिटर छ अरे। अब यहाँबाट चाहिँ ओह्रालो आउँछ भन्दै हुनुहुन्थ्यो। बाटो चाहिँ पुरा भयङ्कर अफ रोड रहेछ। ल खतरा देख्छ क्या। हाम्रो ब्रोहरू चाहिँ यहाँ फोटो खिच्नमा बिजी छ। यस्तो बवाल सिन देखेको छ कि यहाँबाट कुरै नगरौँ। त्यो बादल पारी चाहिँ बतासे छ अरे। अब हामी त्यो बतासेको गुम्बामा जाँदैछौँ। हिलो बाटो हामी चाहिँ अब बतासे जाने यता तलतिर हो कि माथितिर हो कन्फ्युज भएर बसिरहेछौँ। अब कोही मान्छे यसो आउनुभयो भने हामी सोधेर लाग्छौँ। ल माथिबाट रहेछ है। अब अहिले चाहिँ हामी माथि जाँदैछौँ। पानी कस्तो छ त केटा हो। साथीहरूले चाहिँ उहाँहरूको घरको ड्रोन सट हेर्दै हुनुहुन्छ। कस्तो छ त ठाउँ कस्तो आएछ। सबै खिचेर ल्याएको थिएँ। कस्तो देखिएछ।
भिडियो कस्तो देखा खेर के गजब गजब है यो चाहिँ बेथानचोक गाउँपालिका भ्रमण गर्नुभएकोमा यहाँहरूलाई हार्दिक धन्यवाद। ल यहाँबाट चाहिँ बेथानचोक गाउँपालिका सकिएछ, अब महाङ्कल गाउँपालिका सुरु भयो यहाँबाट। ठाडो उकालो चढ्दा चढ्दा लास्टै भोक लागेर हामी चौचौ खाँदैछौँ। हाम्रो चाहिँ अहिले यसो खाजा खानालाई एकछिन रोकेको, साइकलमा सानो किला छिराएरछ पञ्चर भएर। हामी चाहिँ हावा हाल्दैछौँ, अब हावा हाल्ने कुदाउने। यो सानो पम्पबाट चाहिँ हावा हाल्न बेसरी गाह्रो भयो है। हाम्रो उहाँ दाइसँग अलिक ठुलो पम्प छ अरे, अब तल लिन जानु भएको छ। अब बाटो अलि लामो लामै थियो, जे गर्नु थियो पञ्चरले गरिहाल्यो है सुदी। अब छिटछिटो हावा यसो भरेर हिँडिहाल्न पाए राम्रो हुन्थ्यो। त्यहाँ गुम्बाको झर्ना फरर हल्लिरहेछ, खोइ कतिवटा गुम्बाको झुम जस्तो भइसक्यो। फाइनल्ली हाम्रो पञ्चर टाल्ने काम सक्यो, अब अहिले हामी टायर फिटिङ गर्दैछौँ। एक घन्टा जति लाग्यो हामीलाई पञ्चर टाल्नलाई, अब हामी अघि लाग्दैछौँ। अब यहाँबाट चापा गाउँ पुग्नलाई चाहिँ लगभग 3 घन्टा जति लाग्छ रे। अब हामी बतासेमा एकछिन अलमल गर्छौँ, अब हामीलाई त्यस्तै 4 घन्टा जति लाग्छ कि। सर्पको बच्चा बाटोमा हिँडिरहेको रहेछ, पिच्चिकै पारिदिइहाल्यो नि। ल पालिदिउ र नि, हामीले चाहिँ साइड लगाइदिउँ सर्पको बच्चालाई। धेरै लामो पछिको उकालो पछि फाइनल्ली हामी ललितपुरमा रहेको कालेश्वर गाविसको बतासे गुम्बा आइपुग्यौँ। अहिले चाहिँ हामी यो बतासे गुम्बाको ग्राउन्डमा छौँ। अब यहाँ हाम्रो अगाडि चाहिँ गुम्बा छ, अब हामी गुम्बातिर लाग्दैछौँ। अब बतासे गुम्बाबाट हामी लेले हुँदै चापा गाउँ जाँदैछौँ। बहिनी चापा गाउँ जाने यताबाट नै हो, कति टाढा छ अब? 3 घन्टा लाग्छ है। ओहो, हामी त बाटो बिराएर हेर न कता हो कता हो भयो। गाइज हामी चाहिँ अहिले चापा गाउँमा छौँ होइन। अब यहाँ कुकुरले लास्ट भुकेर के गर्ने, अब यस्तै राति आइसकेपछि। अब हामी चाहिँ आज घर नजाने निदो भयो। हाम्रो यहाँ थेचोमा अजय पासाको घर छ, आज चाहिँ हामी त्यहीँ गएर बस्छौँ बुद्ध पोखरीनिर। रात पऱ्यो यार, बाटो डेन्जर रहेछ, कुकुरले लफाट्ने नि त्यस्तै। फाइनल्ली हाम्रो अजय बोरो चाहिँ आइपुग्यो, अब हामी अजय बोरोको घर जाँदैछौँ। एकदम अनि उसको एरियामा चाहिँ यहाँ कुकुर धेरै रहेछ है। आज आउँदा आउँदा यस्तो रात पऱ्यो कि धन्न यहाँ साथीको घर यहाँ नजिकै भएको हुनाले हामीलाई सजिलो भयो। अब अहिले चाहिँ हामी अब अजय पासाकोमा खाना खाँदैछौँ। अब ल आजको भ्लग चाहिँ अब यहीँ इन्ड हुन्छ है गाइस।